himself. Unniskarsama pugnu parne ho hamile. Pencil ma korchali bhayeko ho ki haina bhanne niskarsama hami pugnu ki pugenau. Tyo tyo aisakyo. Aisakyo karwahi garne thiyo. Korchali bhayeko ho. Ki hoina hamra thaha chaina ki. Korchali bhayeko chaina bhanne. Kinbech bhayeko hoina. Sarkar le bhanisakyo. Prashna bhanisakyo. Sarkaspat cha, avaidhanik cha. Avaidhanik cha. Korchali bhayo. Korchali bhayo bhanepachi kar challa kheri tapai lai ke garincha mala ke garincha. Arthamantri lai thaha chaina bhanne suneko yo jasto lajjaspad hasyaspad kura यो त यो जे मुलुकमा जे गरे पनि हुन्छ भन्ने जुन कुरा स्थापित गर्न खोज्नु भएको छ यो प्रतिक्रिया दिन पनि लायक छैन अर्थमन्त्रीको अभिव्यक्ति र यो सरकारले गर्न खोजेको अलमल आयोग समिति मैले बुझेको छैन अहिले त यो कर छली हो भन्ने कुराको निर्गोल गर्नको लागि त कर कार्यालय नै पर्याप्त छ होला नि कर कार्यालयले भन्न सक्छ कि सक्दैन कि यो कर छली भयो यसको बेचबिखनमा कर छली भयो कि भएन राजस्व छली भयो कि भएन यति भन्न सक्ने ल्याकत त अर्थ मन्त्रालयको जो कोहीलाई पनि छ होला नि प्राप्त गर्नुपर्ने राजस्व त्यस बाबत प्राप्त गर्ने कर रकम त्यो पायो कि पाएन पाएको छैन भने त्यो गैर कानुनी हो कि होइन गैर कानुनी हो भने सर्वदलीय बस्ने सत्ता गठबन्धन बस्ने हो कि छल्ने मान्छेलाई गएर समाउने हो त्यो बेकारको नाटक